देशभर आएको खतरनाक बाढी पहिरोले 25 घर बगायो, केही पनि बचेन। बाढी तथा पहिरोमा परी 24 घण्टामा 14 जनाको मृत्यु, 10 जना गम्भीर रूपले घाइते, 2 जना अझै बेपत्ता। बाढी पहिरोले पुरै गाउँ नै पार्यो तहस-नहस भयो भागाभाग। देशभर बाढी पहिरोको भितन्टा मचिरहेको छ। पीडितहरूलाई राहत दिन गृहमन्त्री डबिला मिसानेले ठाउँ ठाउँमा हेलिकप्टर मार्फत खाद्यान्न लत्ता कपडा सबै पठाए। नदीको सतह बढ्दै छ, सतर्कता अपनाउन महाशाखाको सुझाव। मनसुनजन्य विपदबाट 17 दिनमा 28 जनाको मृत्यु, दर्जनौ गम्भीर रूपले घाइते। 5 प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन महाशाखाको सुझाव। बाढी पीडितहरूलाई सुरक्षा दिन गृहमन्त्री डबिला मिसानेले आर्मीसँगै सम्पूर्ण घरेसी सामानहरू औषधिहरू पठाए। बाढी पहिरोमा परी बेपत्ताहरूको खोजी कार्य जारी। गृहमन्त्री रवि स्वयं ठाउँ ठाउँमा गएर बाढी पीडित लगायत सम्पूर्णलाई राहत दिँदै सान्त्वना दिँदै। दर्शक पान बाबुहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारसलाइन टिभीमा। सदाको चाहिँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक पान बाबुहरू, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक मान बाबुहरू, पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा 44 विपदजन्य घटना घटेका छन् भने जसमा पछिल्लो 24 घण्टामा आएको खतरनाक बाढी पहिरोले 25 घर बगाएको यति बेला प्रश्न रूपमा बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती घटनामा हालसम्म 14 जनाको मृत्यु भएको पुष्टि भएको बताएको छ भने 2 जना अझै बेपत्ता रहेको बताएको छ भने दर्जनौको संख्यामा घाइते भएको समेत बताएको छ। प्राधिकरणका प्रवक्ता उपसचिव डाक्टर डिजन भट्टराईले ती घटनामा परी 10 जना सामान्य रूपमा घाइते भएको बताएको छ भने 8 जना गम्भीर रूपले घाइते भएको समेत बताएको हो। त्यसै गरी बाढी पहिरोले देशभर करोडौंको समेत क्षति पुगाएको उहाँले जानकारी दिनुभएको छ भने उनले विभिन्न क्षेत्रमा 10 ठाउँमा सडक अवरुद्ध भएको छ भने 14 पशु चौपायामा समेत मरेको यति बेला प्रश्न रूपमा बताएको छ। प्राधिकरणबाट आज प्राप्त विवरण अनुसार पहिरोबाट 8 जनाको मृत्यु भएको बताएको छ भने 5 जना गम्भीर रूपले घाइते भएका छन् भने चट्याङबाट 5 जनाको मृत्यु र 3 जना गम्भीर रूपले घाइते भएको समेत बताएको छ। डाक्टर भट्टराईले ओखलढुङ्गाको चिन्सागुडी गाउँपालिका 6 सेरथुङमा गएको पहिरोले घाइते भएका 2 जनाको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याएको बताउनु भएको छ भने प्राधिकरणका अनुसार विपदले आज ओखलढुङ्गा, सङ्कुवासभा, सुनसरी, उदयपुर, इलाम, धनकुटा, लमजुङ, कास्की, मोरङ, झापा, रोल्पा, दोलखा र बाग्लुङमा बढी प्रभावित भएको छ भन्दै बताएको छ। त्यसै गरी नेपालमा मनसुन भित्रिएको दिन जेठ 28 असार 12 गतेसम्म 28 जनाको मृत्यु समेत भइसकेको बताएको छ भने गृह मन्त्रालयको तथ्याङ्क अनुसार 17 दिनको अवधिमा मनसुनजन्य विपदबाट 33 जिल्ला प्रभावित भएका छन् भने यो बीचमा 147 मनसुनजन्य घटना भएको बताएको मन्त्रालयका गृहमन्त्री रविलाल मिश्राले यति बेला सर्पष्ट रूपमा बताउनु भएको छ। पहिरोबाट 14 जनाको मृत्यु भएको छ भने 12 जना अझै घाइते भएको बताएको छ। 25 घरमा पूर्ण रूपले क्षति भएको बताएको छ भने 10 घरमा पहिरोले आंशिक क्षति पुर्याएको समेत बताएको छ। पहिरोले सङ्कुवासभामा 1, ताप्लेजुङमा 5, ओखलढुङ्गामा 1, लमजुङमा 5 र कास्कीमा 2 जनाको मृत्यु भएको जनाएको छ भने पहिरोबाट मात्रै 80 लाख बराबरको क्षति भएको बताएको छ भने बाढीले करिब 1 करोड बराबरको नोक्सानी समेत गरेको बताएको छ। यस्तो रूपले क्षति भएको प्रारम्भिक अनुमान गरिएको गृह मन्त्रालयका गृहमन्त्री रविलाल मिसानेले जनाएका छन् भने त्यसै गरी चट्याङ लागेर 13 जनाको मृत्यु भएको छ भने 24 जना अझै घाइते भएका छन्। चट्याङले 17,76,000 रुपियाँको क्षति भएको गृह मन्त्रालयले जनाएको छ भने बाढीका कारण मोरङमा 1 जनाको मृत्यु भएको छ भने 70मा अझै 2 जना बेपत्ता भएको समेत बताएको छ। त्यसै गरी देशभर बाढी पहिरोको भितन्टा मचिरहेका बेला पीडितहरूलाई राहत दिन गृहमन्त्री रविलाल मिसानेले ठाउँ ठाउँमा हेलिकप्टर मार्फत खाद्यान्न लत्ता कपडा समेत सम्पूर्ण औषधि सरसामानहरू समेत दिएर सुरक्षा कर्मीहरू परिचालन गरेका छन् भने यति बेला बाढी पीडितहरूलाई सुरक्षा दिन गृहमन्त्री रविलाल मिसानेले आर्मीसँगै सम्पूर्ण घरायसी सामान सहित औषधिहरू समेत पठाएको बताउनु भएको छ। बाढी पहिरोमा परी बेपत्ताहरूको खोजी कार्य अझै जारी भएको बताएको छ भने गृहमन्त्री रवि समेत स्वयं ठाउँ ठाउँमा पुगेका छन् भने बाढी पीडित लगायत सम्पूर्णलाई राहत दिँदै सान्त्वना समेत दिइरहेको यति बेला प्रश्न रूपमा बताएका छन्। त्यसै गरी आज कोशी मधेश बागमती गण्डकी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना भएसँगै केही नदीहरूमा पानीको बहाव बढ्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन महाशाखाले सुझाव समेत दिएको बताएको छ भने जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार हाल नारायणी नदीमा पानीको बहाव बढेसँगै सतर्कता अपनाउन महाशाखाले निर्देशन समेत दिएको बताएको छ। बाढी विपद जोशन महर्जनले चितवन आसपासका क्षेत्रमा भारी वर्षा भइरहेकाले त्यस क्षेत्रमा आसपासका नदी किनारमा उच्च सतर्कता अपनाउन महाशाखाले आवश्यक रहेको बताएको छ भने हामीले मुलुकभर यति बेला कहाँ कहाँ भारी वर्षा भइरहेको छ बताएका छौँ। उहाँले भन्नुभएको छ कहाँ कहाँ नदीको सतह बढिरहेको छ अवलोकन गरिरहेका छौँ उनले भनेका छन्।
सतर्कता अपनाउन समेत महाशाखाले सुझाव समेत गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी मधेश बागमती र गण्डकी प्रदेशका केही स्थान तथा साथै लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ भने यसै गरी महाशाखाकी मौसमविद प्रतिमा मानन्दरले कोशी मधेश बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको समेत जानकारी दिएकी छन्। त्यसै गरी भारी वर्षाको सम्भावना भएको क्षेत्रमा हुनसक्ने गेग्रान र बाप बाढी पहिरो तथा भुछे जस्ता प्रकोपको जोखिमबाट वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि स्वास्थ्य पर्यटन पर्वतारोहण सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले सुझाव समेत तथा अनुरोध समेत गरेको यति बेला प्रष्ट रूपमा बताएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज उदयपुर सिन्धुली मकवानपुर चितवन लमजुङ कास्की पर्वक तनहुँ स्याङ्जा आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा पानीको भाव वात्तै बढ्ने भएकाले तथा केही साना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहने पूर्वानुमान महाशाखाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आवश्यक रहेको समेत जनाएको छ। महाशाखाद्वारा जारी बुलेटिनमा आज कमला नदीमा भाव बढ्ने र नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन आवश्यक रहेको समेत उल्लेख भएको बताएको छ भने आगामी तीन दिन कोशी र यसका प्रमुख सहायक नदी तमोर अरुण तामाकोशी दुधकोशी तथा कन्काई र यसका सहायक नदीहरूमा जलस्तर बढ्दै जाने पूर्वानुमान गरिएको बताएको छ भने साथै इलाम झापा मोरङ सुनसरी उदयपुर पाँचथर धनकुटा तेह्रथुम ताप्लेजुङ सङ्खुवासभा दोलखा सिन्धुपाल्चोक रसुवा नुवाकोट धादिङ गोर्खा बागलुङ पाल्पा गुल्मी म्याग्दी प्युठान रोल्पा सल्याङ रुकुम पश्चिम जाजरकोट दैलेख बजाङ दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा बाह बढ्न सक्ने पूर्वानुमान गरेको महाशाखाले जनाएको छ भने नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन समेत महाशाखाले सुझाव समेत गरियो विशेष रूपमा आज पाँच प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताएको छ भने सतर्कता अपनाउन महाशाखाले सुझाव समेत गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले कोशी मधेश बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रही बाँकी भागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भनेर बताएको छ भने साथै गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका कोशी बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने विभागका अनुसार आज दिउँसो देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। कोशी मधेश गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै मधेश र बागमती प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने कोशी गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको समेत मौसमविदले जनाएको छ। त्यसै गरी आज राति कोशी मधेश बागमती र गण्डकी प्रदेश देशका पहाडी भूभागहरूमा तथा साधारणदेखि पूर्णतया बदली रही बाँकी भागमा आंशिकदेखि साधारणतया बदली रहने विभागले पूर्वानुमान गरेको छ भने कोशी मधेश बागमती र गण्डकी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ भने साथै कोशी मधेश बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत मौसमविदले जनाएको छ। आगामी 24 घण्टामा कोशी मधेश बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेश केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी मधेश बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा समेत भारी वर्षाको सम्भावना रहेको समेत पूर्वानुमान महाशाखाले अनुरोध समेत गरेको छ। विभागले ती क्षेत्रमा हुन सक्ने गेग्रान वा बाढी पहिरोबाट बच्न तथा त्यसका ती क्षेत्रहरूको दैनिक जनजीवन लगायत कृषि स्वास्थ्य पर्यटन पर्वतारोहण सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने भएकाले सतर्कता अपनाउन अनुरोध समेत गरेको यति बेला प्रष्ट रूपमा बताएको हो। दर्शक महान बाबुर योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद। नमस्कार।